हेलो गाइज, ल राति हामी क्याम्पिङ गर्न आएको बल्ल बल्ल खसी पाइयो है। अब लगेर हिँड्दैछौँ राति, यति राति ऊ हाम्रो सन्तोष भाइले डोलाइरह। हाम्रो टोलीहरू फेरि यता यो प्रशान्ते, भुवन, हाम्रो मामाजी अनि खै भाइ यता हेर नारायण भाइ। ल रातिमा हामी हन्टिङ त नभनौँ है, यो खसी लिन गइरहेको थियौँ अनि बल्ल भयो। अब यसको कार्यक्रम माथि हुन्छ है, बाँकी भिडियो माथि। सन्तोष भाइले यी अझ हामी लोकेसनमा पुगेको छैनौँ, यी यस्तरी बोकिरह अचानो छ। यो हाम्रो प्रशान्ति नारायण भाइ। ल मेरो देखाइदिए खतरा चोरेर हो पानी। यो पानी बोकेपछि मैले केही काम गर्नु पर्दैन, केटाहरूले गर्छन् अरू है। कुरो गाइज, यो हाम्रो टप ठाउँ हो यहाँको है, हाम्रो क्याम्प क्याम्प ऊ त्यहाँ छ, ऊ टेन्ट त्यो हो। हाम्रो एरिया चाहिँ यो हो है, यो पुरै पहाडै पहाड अनि तलको आम्मा तलको हेरौँ नजरा। अब यो पुरै माथि नगरकोटको भ्यू जस्तो देखिरहेछ होइन, ए वरिपरि। ल म चाहिँ यहाँ छु। बाबु ए खुर्सानी अलि हरिहरि जस्तो छ बाबु, एउटा ल्याउ त। अब के आउँदैन म जान्छु, सुत्ने मान्छेलाई उठाउनु नै मैले भनेछु त। बा सिगरेट राखिदिएको यस्तो भयो त भयो बाबु, त्यो कटाउनमा हाल्दैन यार। यो त अब केटाको कहिले पो रक्सी पनि कहाँ जान्छ खान्छ नि। यस्तो मासु साथीहरूसँग यस्तो मजासँग बसेर दाइ अग्रज व्यक्तिहरूसँग मजासँग बसेर यो रमाइलो लिँदा यस्तो आनन्द भएको छ आज। आनन्द मजासँग यहाँ गोलबेडा, हामीले गाउँमा बजारमा गोलबेडा खान्थ्यौँ, बिसाती हालेको हामीले गोलबेडा खान्थ्यौँ भने आज हामीले अर्ग्यानिक यो गाउँमा लेक साइडमा आनन्द मजासँग यस्तै यो छ। यतापट्टि मासु यता भइरहेछ, हेर्नुहोस् यो मासु रक्तिनी टाइपको यो अगाडि छ, ढोकेर छ, यता छ। अनि नाइट क्याम्पमा आनन्द आएको छ यहाँ हेर्नुहोस्। अनि हाम्रो चाहिँ सुत्ने व्यवस्था यता छ है, आनन्दसँग हेर्नुहोस्। यो घरमा ट्र्याक्क परालले यो खरले बारेर आनन्दसँग हेर्नुहोस्। गाउँको रमाइलो बसा हेर्नु ट्र्याक्क आनन्दसँग हेर्नुहोस्, आनन्द ट्र्याक्क पारेर आक्काका हेर्नुहोस् हेर्नु। यहाँ ट्र्याक्क आनन्द गाउँमा देखिन्छ यस्तो आनन्द हेर्नु मजासँग। लाइट बलिरहेको छ गाउँ घरमा यस्तो आनन्द मजासँग आक्का। यो हो क्या आनन्द हेर्नुहोस्, आनन्द हेर्नुहोस् आक्का। यस्तो रमाइलो भनेको यस्तो आनन्द नाइट क्याम्प गर्नुपर्छ, साथीभाइसँग बसेर आफ्नोसँग मेलमिलाप गर्ने आनन्द। साथीहरू यस्तो ट्याक्क बस्ने दाइले ट्याक्क पारेर मासु अलि बाँडिराख्नु भएको छ। खसी काटेर ट्याक्क खाइसकेपछि रेडी भएर अब यहाँ हाम्रो अर्ग्यानिक ट्याक्क गिलासमा गिलासमा ट्याक्क हेर्नु अर्ग्यानिक हेर्नुहोस् गोलबेडा हालेर अर्ग्यानिक आँसीको बिडले मजासँग आनन्द पिसेर थलथलमा मिक्सरले पिसेको भन्दा यहाँ आनन्द अर्ग्यानिक तल पिसे यस्तो हेर्नु लोकल पारा ट्याक्क आगो खतरा भइरहेछ हेर्नु। हाम्रो यतापट्टि हाम्रो अग्रज व्यक्ति टार्जन अङ्कल हुनुहुन्छ, उहाँ ठिक छ। मादल पनि छ अहिले एकछिन, मादल पनि छ अङ्कल, एकछिन मादल बताउनु ल। ल मादलको तालमा ट्याक्क पारेर मादलमा क्याम्प हो क्या हेर्नु। यस्तो रमाइलो मादलमा ट्याक्क अहिले खाएर भ्याएर फेरि ट्याक्क अहिले नाइटमा मादलमा नाच्ने आनन्दसँग आफ्नो अर्ग्यानिक गाना लगाएर खतरा तरिका नाच्ने अनि 1-2 घन्टा मात्र सुत्ने। रातिको 1 बजिसकेछ, यस्तो रमाइलो भइरहेछ है साथीहरू।
छकरो कहाँबाट आयो ए भान्जे कहाँ ठगे थियो ठगेन पोतो किन दौड तिर्न पर्यो कि हाम्रो नाइटको यस्तो आनन्द भएको छ संविधानमा कस्तो बुझ्दा होला पर्छ अदालत के कानुन मात्रै हो र अदालत त सबैको लागि होला त अहिले एउटा कुरो के मैले रवि लामिछाने बहुत मान्थे ऊ भाषणमा पहिला पत्रकारहरू आए यस्तो गर्छु गरे पनि बिचराले अलिअलि नाइ त तपाईँको अमेरिका नाइ त लिइसक्यो स्वतन्त्रता दिन पनि आएन कि बालन के कुरा गर्छ इतिहास पढ न फेसबुक मागको यता सुन अहिले बालनले एनसीसी के अरे त्यो ले नि अमेरिकाको एनसीसी के भन्ने उसले विरोध गर्दैन छ ऊ बगैँचा बोल्दै प्रत्येक ठाउँमा अस्ति सुर्खेतमा आयो धरान कहाँ कहाँ गयो बालन के अरे हर्कसम्म जहाँ गयो पनि उसले खुलेर विरोध गरेछ तर बालन कहाँ अस्ति कहाँ धनेरी कता गयो भने त असै सुर्खेत त्यसको फेसमा एकचोटि भाषण भारतबाट 8 करोड गाडी बिना भन्सार छलेर ल्याएको अनि नेपाल सरकारलाई ट्याक्स नतिरी त्यस्ताको गाडी चलाएर हिँड्ने भनेपछि कस्तो नेता होला ल भन्नु भोलि त्यो प्रधानमन्त्री भयो त त्यसले त सारा सम्पत्ति बेचेर आफ्नो सोखिन र यस आराममा मात्रै जनताले होइन एउटा कुरो राष्ट्र मान्छे त्यहाँ पनि धेरै बल्ल दिन्छ के किन बोल्दैन त प्रत्येक सुर्खेतमा किन भाषण नजाऊ पर आओ र तिम्रो मछु मेरो पको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा लिरिक्स नजाऊ पर आओ र तिम्रो मछु मेरो पको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि खै त गएको त्यो भिडियो बनाइराखौँ हामीले ल नत्र भिडियो बनाइदिनु उसले नारायणले गाउँछन् ओके छ त भिडियो बनाइदिनु भयो ल स्टार्ट भयो है दामी देखियो भाइ ल होइन भिडियो खिचिराखेको त्यसले अब सुरु हो त्यसले भिडियो खिच गो फर इट यार यस ल त्यसलाई त्यही बन्द त गर्न तिम्रो मछु मेरो पको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा ल टिदाइ ल ल ल यो किसिमले क्या ट्याक्क यस्तो हो हेड राम्रो आएको यता यसो ट्याक्क आउँछ कतिखेर यता आउने यो टाइपको क्या यो सुन्नु त्यहाँ यता आउने ठ्याक्क यहाँसम्म आउने है यहाँ भिडियो ट्याक्क देखियो यहाँ धेरै नआउने ट्याक्क यता जाने यता ट्याक्क फेस देखिने क्या बिस्तारै नि यस्तो बिस्तारै यस्तोको ट्याक्क अलि जुम गर्ने अनि यस्तो ट्याक्क यस्तो गर्ने ट्याक्क लाइट डिस्प्ले गर्नु म तिमीलाई ल भयो ल ल ल हाम्रो यसमा त अर्को गीत नै राख्दै त केही हुँदैन डर छ कि डर छ
आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा लाखो माया अर्कैलाई चन्द्रा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा मूल बाटो हाम्रो अर्ग्यानिक खाना यी यो यसरी मसला पुरा है यो मासु यमा हालेको हुन्छ नि यो पहेँलो हुन्छ राम्रो हुँदैन दाजु अर्ग्यानिक खाना आनन्द मजासँग हेर्नु त अब उठा अङ्कललाई कटेजमा यी उठेन मेरो कति हो कि सुत्नु उठ्नु न उठ्नु तलमा तपाईँको लागि दुईटा बियर थपाउनु भयो तपाईँ जानुहुन्थ्यो होला भान्जा उठ्नु पऱ्यो होला छिटो पिसा यहाँ फेर्ने होइन बुढा पिसा फेर्नु थियो भने त बुढा बुझ्थ्यो घर हाम्रो तपाईँको लागि तल उहाँ गएर लिएर आएको छु यार यहाँ हुन्छ यदि सुत्यौँ भने अङ्कल उठ्नु न अङ्कल खाना भइसक्यो खाना रेडी भइसक्यो उता उठ्नु न बाहिर यो त बाहिर बेच्नु के अङ्कल यो त बेडा त उठ्नु चिसो चिसो हुन्छ अहिले फेरि उठ्नु न बोको कति गरिरहेको केटाहरू भात तरकारी रेडी भए होइन जुत्ता लगाउनु पर्दैन ल दाइ सधैँ दाइ लिएर आउनु त बोकेर जानु न धनियाँ खै निकालेर राखेँ जस्तो लाग्छ मैले उ त्यहाँ उसमा ए भाइ उ त प्लास्टिकमा राखेको छु मैले चिप्लाइमा कसैले थाहा नहुने गरेर बनाएको रहेछ सिकार खेल्न जाने भए हो कि न पहिला जमाना व्यवहार गोली लागो बन्दुकले सिकार खेल्ने बेला अर्का बठान अगाडि के त्यो चोरै हान्न ऊ बठान बस्ने त हान्चो हानेन जन्तु गाउन खसा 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 गऱ्यो अनुमान ठग्यो लत्तै अरूले हाने कि बडा यहाँ बस्नु भनेका बटा बसेर नबस्नु त अर्को ठाउँमा गएर बस्दै क्या चोरी मार्न लाग्यो यहाँ अगाडि उता चाप्दै आउनु यहाँ म पछाडि मलाई ओभरटेक गरेर उता लुकेर अगाडि त्यस्तो खुट्टा भएको नेपालमा लगेका अरे अब चिसानो करस भएपछि त अब घर लोट यस्तै अरे वा खुट्टा वा गोली बोकेर लहन मान्छेले फुत्क्यो भने ठुलो कम छ यार विद्याबाट बोकेर चिसारी लहन हो के त्यो जमाना फुत्क्यो भन्ने डर छ होइन उता त घरहरू बाटोबाट यस्तो त आरक्ष छेउछाउ त 79 उठेपछि सिधै दोस्रो बालनले बनियो होइन विद्याको 50 मिटर बाटो ट्याक्क भ्याङ बनाउने 50 मिटर बाटो फाल्दिने त्यहाँ जसले कटेज गर्छ नि 50 वर्ष गर्यो नि 10 वर्ष गर्यो त मतलब हुन्न के सराही जग्गामा काम गर्ने सबलाई निकाल्ने यो ट्याक्क बनाउने अनि बाटो साटो सब क्लियर गर्ने मजासँग आनन्दसँग त्यो अहिले जग्गा सबलाई निकाल्ने आनन्द चिल पारा बस्ने हो टार्जन भन्ने त ओडाल्थेका छोरा जब मतलब हुन्न क्या त्यहाँ बाटो एरिया फाल्नु न ओरे रहेछ के गर्छ को तपाईँको बाटो पनि फाल्ने होइन घर पनि फाल्ने होइन सबै जग्गा बस्न दिने होइन के किन बस्न दिने त्यहाँ चाहिँ पुरै बस पार्क बनाइदिने पुरै अहिले पुरानो ओडाल्थेले भन यसलाई एन्सर दिन्न भने 84 पछि त 5 वर्षको एग्रिमेन्ट गरे होइन भने पुरै औँठा छाप हानेर
अहिलेका उडाले गर्न क्या त्यहाँपछिको उडा म भयो भने त मैले छुट्टै नियम ल्याउँछु त्यो यार मन पर्यो भने त हुने वडा अध्यक्ष कसले बनाउने म उठ्छु 84 नेपाली काङ्ग्रेसबाट कुरा सुन कुरा सुन उहाँ माटोबाट उठेर कल जित्नुहुन्छ यार काम गर्दै जा ऊ हुन पनि सक्छ उठेर जित्ने कुरो होइन कि, जित्ने ठुलो होइन, हार्नु पनि त्यो फाइन ल्याउ त भन्छ कस्तो त मैले छैन भने त हो हिजो बच्चा मसँग यहाँ यो डाँडामा आगो बाल्यो भने राजन दाइ र यो ठुलो कुरा होइन कि। यो पनि सरकारी हो, के कुरा के दत्ता हो र हामी यहाँ बस्दैन हामी एकछिन हो तपाईँ एकछिन बस्ने पछि 10 वर्ष बस्न पाइन्न 83 लाखसम्म बस्नु 84बाट उसले हामीले जे नियम हुन्छ त्यही आउँछ अहिलेको एउटा अध्यक्ष त नयाँ नियम लिए तपाईँ 10 वर्षलाई दियो भन्ने यस्तो सरकारलाई बगैँचा कर तिर्छ, उसले बगैँचा भाडा तिर्छ, दुनियाँ गरेर बगैँचा अनुसार सम्झौता मलाई त्यहाँ सरेको तँलाई रिस लागेछ नि। रिस लाग्नु सरकारी जग्गा किन बस्नु पर्यो हाम्रो जग्गा खाली छ नि तल त्यहाँ कलेज माथिर बस्यो फ्रीमै पढ्नु तिमीलाई त्यो जग्गा खाली भयो, सरकारले युज गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो, त्योबाट उठेको भाडाले पाखरा पालन हटिया घर बनाउने हो यार त्यसै कट तिनको नियम मात्र चल्छ उडासँग मात्र हामी एउटा सदस्यहरू अरूले बनाउनु परेन हामी 84 को ताकि आन्सर अङ्कल यस्ता मुलाले के बिगार्छ कि तपाईँको यत्रो तपाईँको छोराहरू पछाडि देख्नु भएको होइन दुवन नगर्नुहोस् 8 लाख रुपियाँ खर्च नगर्नुहोस् होइन अब 1 वर्षलाई के 8 लाख खर्च गर्नुहुन्छ कि 84 वर्ष दाइ हिरो गरेर आज सब फालिन्छ रोड मिटर बनाएर A1 बनाएर भ्याइयो त तँलाई हिरो बनाउनु त अङ्कलको भोट चाहिन्छ होला नि त अङ्कल 8 नम्बरबाट उठ्छन् बुढा माटोबाट उठ्ने म नेपाली काङ्ग्रेस रुखबाट उठ्ने हो झ्याममा पारेर युवाहरू जाग्ने हो अब बुढाहरू काम छैन बुढालाई साइड लगाउने अब अङ्कललाई बुढा भन्ने लाइस तैँले हाम्रो भर्खर माटो कहिले उठ्यो क्या अगाडि यार योङ भएर आउनु भयो मैले माटो म काङ्ग्रेस अघि नै भनेको थिएँ हो तर माटोको हरपसँग सिद्धान्त विचारलाई जहिले पनि एउटा प्रिन्सिपल किन हाम्रो सिल खाली भयो है त्यहाँ मासु के छ त्यो खाएर हाल्यो मैले विद्यालय जित्नलाई ओके अनि तर उम्लिने मात्रै छ हैन म केही गर्नु भिडियो गरेर 10 मात्रै हाल्यो त ल ल ल ल फटाफट आफू लगेर जाने है प्रशान्ते यो अङ्कललाई ट्याक्क दे ससुना ल मेरो म यो मलाई हो ल मेरो भाग है यो मेरो त्यहाँ गिलास पनि छ यो मलाई मेरो खाना यो नुन मेगा सिरी छ मेरो अब यो हो र त गलत गलत भाइ भिडियोै बनाउनु पर्यो आनन्द मिठो हुन्छ यार खाना ट्र्याकको पारेर चिल पारामा धेरै चर्को कि अलिअलि ठिक छ मलाई त भाषामा डिउ चारजना अङ्कललाई लैदिनु पर्यो कि डिउले भ्याइदियो कि यार डिउ त खान पर्छ दिउ भातसँग होइन कि मलाई मन पर्छ भातमा हाल्दा खाने क्या डिउ हो मासले यस्तो किसिम अलि त सर त मात्रै बस्ने र यहाँ मुला दाइ अहिले मलाई भन्नु झन् चर्को होला आनन्द मिठो भए ट्र्याकको पारेर मटन काकु काकु कस्तो छ बियर खाद लाग्यो काकु काकु कस्तो छ काकु बोल्नु न बुढा सबै ठिकै छ यहाँको समर्थन मान्छे खै मेरो हामी सबै यार तपाईँको ओए प्रशान्त के छ तेरो ठिक छ दादा आज यस्तो मिठो भए मटन यहाँ दाइ हो नाइट क्याम्प यस्तो मजा 3 बजिसक्यो मेरो यो भएको यी सन्तोष दाइको यहाँ हानेर लुसिरहन् आँखामा छिटाउ छिटिनी गरिरहन है दाइ अनि यहाँ बाँकी यहाँ भइरह यस्तो छ ऊ दुइटा त्यहाँ छन् केटाहरू अहिले पोल्नलाई स्टप गरेछौँ भात खाएर अनि कति कति सकिन्छ खाएर अनि त्यही अनुसार हुन्छ काकु चौटो हेरे खै केही छैन त यार
अचार आफैको अचार प्रसाद भाइ बिहेको लागि के छ नि चार छिनको छिनैमा भेटको बिस्तारै माया के भनी बोलाउ म पहिलो दिनैमा भेटको माया के भनी बोलाउ म पहिलो दिनैमा ल ल ल खालि तान्न लाग्यो यार केटाहरु ल ल ल ल नाच्ने गाउने एक्सन है हैन त्यो भन्ने हैन ल म उठिङ हान्दिन्छु ल रेडी भन् ल आकाशका तीन तारा तिनै हुन् तिन तारा तिनै हुन् भेटो माया के भनी बोलाउ म पहिलो दिनैमा आफै हो है आफै आकाशका तीन तारा गरौँ नाच्नु न एक एकजनालाई पो हो त दुईजनालाई कहाँ आउँछ? तपाईँ आउनु सबै आउनु न कहाँ आउँछ ल आइराखेर ल आउनु त ल यहाँनिर दुईजना एकछिनमा आउँछ बाउ त्यहाँ ल सुरु रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा काँडा रोप्यौ नि यस्तो जोसै छैन म चाहिँ हैट आउने बाटैमा लाको माया अर्कैलाई चन्द्र भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा किन काँडा रोप्यौ नि माया आउने बाटैमा ल रातको टाको है गाई हामीले रातको टाको है यस्तो भइसक्यो रातभरि यस्तो रमाइलो है वरिपरि देखाइदिनु न यसो। वरिपरि यो यहाँ यस्तो छ तल दताल देखाइदियो भ्यूजमा जुम गरेर देखाइदियो यो कुहिरो लाग्यो गाइस तल आउनु होला यो जाजुरा भन्ने ठाउँ हो ए, जाजुरा। यस्तो राम्रो छ अलिकता पानीको अलिकता अभाव रहेछ यो ठाउँमा तर पनि यहाँका जनताहरूले धेरै सहयोग गर्नुभयो यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र जे होस् कुनै न कुनै ठाउँमा केही न केही अभाव त हुन्छ नै हो कि नै तर नजाऊ पर आओ र ओ र तिम्रोमा छु मेरो को छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा